प्रबुद्ध मान्छेहरू जो आफ्नो स्वार्थभन्दा माथि उठेका मान्छेहरू खोइ त्यस्तो देखिन्छ त नेपालमा त्यस्तो सम्भावना छ त्यस्ता पात्र देखिन्छ पात्र चाहिँ पात्रको नाम भन्नु पर्यो दुई चारवटा लिनु न त नाम लिन्छु म नेपालमा को हो त्यस्तो पात्र जस्तो अब हाम्रो चाहिँ म चाहिँ सुन्दरमणि दीक्षितकै नाम लिन सक्छु अब सुरेन्द्र केसीजीकै नाम लिन सक्छु म रामेश्वर खनाल रामेश्वर खनालकै नाम लिन सक्छु यो महावीर पुन जस्ता मान्छेहरूलाई पनि ल्याउनुपर्छ महावीर पुन जस्तालाई ल्याउनुपर्छ यति चाहिँ मात्रै राष्ट्रलाई पऱ्यो भने आउनु परेन उहाँ भनेर जनता जाग्यो भने राष्ट्रै जाग्यो भने राष्ट्रले गएर अनुरोध गरेपछि उहाँहरूको गोडा परिसे आउनुहुन्छ सम्भव छ त्यसो गरिएन भने चुनाव भरपर्दो नेपालमा हुँदैन चुनाव भरपर्दो हुँदैन यो प्रचण्ड रञ्जल हुँदैन क्या प्रचण्ड चाहिँ हेर्नुहोस् त प्रचण्डले के गरेर गर्दै आएको पहिलेदेखि नै बनाउँदै के बनायो जस्तो यो भनेर त लाग्नुपर्ने आफ्नै नातेदार आफूलाई चाहिँ संयोजक बनाएको छ उधारका योजनाहरू अगाडि ल्याउँदाखेरि त्यसलाई पनि रोक्नु त्यो 40 करोड फेरि त्यो 40 करोडको कुरा हेर्नुहोस् न तुरन्तै छानबिन गर्ने यहाँ फर्काइदिने पैसा फर्काउने काम गर्नु भनेरै लेखा छ त्यसलाई पाएर हतन पत्तर रोक्नलाई उहाँ लागिहाल्नुभयो सब काम छोडेर लाग्नु भएको छ जनार्दनजी अन्तर्राष्ट्रिय मनी लाउन्ड्रिङ चाहिँ आकर्षित हुनासाथ यो चाहिँ ब्ल्याकलिस्टमा नेपाल पऱ्यो भने के हुन्छ उहाँहरूलाई मतलबै छैन राष्ट्रको मतलब छैन के राष्ट्रको मतलबै रहन्छ नि त अब यी प्रचण्डायन टिमलाई प्रचण्डायन कम्पनीहरूलाई उहाँहरूलाई त राष्ट्रको मतलबै रहन्छ नि त सलमान खान जसले चाहिँ मात्रै त्यहाँ चाहिँ बम्बईका केटीहरूलाई धुरधुर रोएर कतिले मुखै खोलेका छन् त्यो ऐश्वर्य राय भन्ने छ नि त्यो अहिले अमिताभ बच्चनको बुहारी त्यसले मुख खोलेकी छ दबोचेको हेर्नु दबोचेको उसले कच्याक क्र्यापच्याप पारेको कच्याक कुचुक पारेको त्यो हाम्रो उम्केर हिँडेको अब त्यो सबै कुरा बाहिर आयो अनि त्यसरी उसले के छ अब गर्दो रहेछ भनेदेखि त्यो राक्षसले नरपिसासले नोचिया जस्तो दबोचिया जस्तो क्र्याक्रुक पार्दो रहेछ केटीहरूलाई त्यस्तो पार्दो रहेछ बेडमा उसलाई चाहिँ उसलाई हेर्नुहोस् एउटा घटना म तपाईँलाई बताउँछु एउटा मात्रै र यो दौडिँदै गएर नेपाल हुँदैन नेपालमा पठाउँदैन नेपाल हुँदैन भनेर नेपाल हुँदै हुँदैन भने गरेर रोकेर हेर्नुहोस् हेर्नुहोस् अब अहिलेका चाहिँ हामी नेपालीहरूले कस्ता मान्छे खोजिरहेको छ यहाँ हेर्नुहोस् भनेर भन्यो अब चाहिँ अर्चना पनिरको फ्यान पेजमा चाहिँ कुनै चाहिँ कति 25-26 लाख कति चाहिँ ज्योति मगरको फ्यान पेजमा त्यत्तिकै छ त्यस्ता कहाँ चाहिँ उखरमाउलीहरूको चाहिँ त्यत्तिकै उखरमाउलीहरूको त्यत्तिकै छ छौडीहरूको त्यत्तिकै छ भनौँ न अनि अहिले चाहिँ अर्चना पनिरहरू पथमा गइरहेको छ कि नेपाली समाज अहिलेको नयाँ पुस्ता त अर्चना पनिरहरू पथमा गइरहेको छ अर्चना पनिरहरू पथ प्रचण्ड पथमा हिँडेको मान्छेको त उही हो नि आखिर उहाँ पनि त उही अर्चना पनिरहरू पथ उही प्रचण्ड पथमै हिँडिराख्नु भएको छ त्यसले गर्दा उहाँले यसो गर्नु स्वाभाविक हो विप्लव माओवादीलाई उठाएर नेत्रविद विक्रम चन्द विप्लवको चाहिँ माओवादी पार्टीलाई चाहिँ उठाएर ल तिमीहरू त्यो चाहिँ निर्वाचनमा भाग लिन्छु भन अनि भाग लिने वातावरण क्रिएट गर्नमा हामी पनि लागौँला त्यसमा भाग लिन्छु भनिदेऊ न त्यो एउटा पुर्याउनलाई त हो त्यो चाहिँ उसको दल दर्ता नै हो एउटा भाग लिन पाउनुपर्छ भाग लिन दिन नै पर्छ सबैलाई भाग लिन भाग लिन्छु भन्नेलाई सकेसम्म चाहिँ सकेसम्म गर्नुपर्छ भन्दै त्यो शेरबहादुर देउवासँग बोल्नु भएको छैन सार्ने गर्ने यताउता गर्ने कुराहरू सम्भव छैन त्यसरी आशंका गर्नु अविश्वास गर्नु स्वाभाविक हो अनि हार्ने निर्वाचनमा भाग लिन्छ त हार्ने निर्वाचन गराउँछ नि त्यो रेकर्डेड छ वा प्रचण्डजीले भन्नुभएको के गरेर हुन्छ यसो गरेर हुन्छ कि उसो गरेर हुन्छ बाई हुक एन्ड क्रुक निर्वाचन चाहिँ मेरै छोरीले जिते हुनुपर्छ बदर गरे जस्तो गर्ने बाँकी ओडाको चाहिँ चुनाव चाहिँ फेरि रि गर्ने भनेर भन्ने मैले नै भर्ना गरेको चाहिँ अहिलेको जुन भण्डारी छ नि जनार्दन शर्माजीले जुन संयोजक बनाएको छानबिन समितिको त्यही त हो नि त्यो प्रचण्डको कृपाबाट एकैचोटि चाहिँ सर्वोच्चमा चाहिँ ल्याउनु भएको उहाँले त्यो मेरो एसपी मेरो सबै मेरो लोकतन्त्रको इतिहासमै कलङ्क भयो विदेशीहरूसँग लाग्यो विदेशीहरू मार्फत पनि दबाब दिएको छ बरु चाहिँ मात्रै हाम्रो मान्छे बरु हारोस् भनेर 3 दिन मतगणना स्थगित गरेर प्रचण्डलाई चाहिँ यसरी जिताइदिएको अनि त्यसपछि हाकार राति नै हाकार मचाउनु भयो प्रचण्डजीले जो जो छ मतगणनामा हाम्रा साथीहरू जो जो छ प्रतिनिधिहरू मतगणनामा बसेका सबै त्यहाँबाट उठेर भाग हिँड भाग भने यस्तो पार्ने आफ्नो स्वार्थको लागि जसलाई पनि यहाँले माथिबाट लान्ने हो यो लोकतान्त्रिक भयो यो त्यसरी माथि नै लान्नु थियो भनेदेखि त राजाकै शासन भयो भइहाल्यो नि उहाँबाट चाहिँ सबै चाहिँ मतगणना नै हल्ट गराउने काम पनि उहाँले गर्नुभएको हो रोकेर पुरै रोकेर अनि उहाँ हो हल्ला गरेर पनि जान्नुहुन्छ यस्तो गरेर मतगण यसरी निर्वाचन शेरबहादुर देउवालाई सबै न्याकेर लान सक्ने भएको हुनाले हामीले चाहिँ मतलब के छ भने अरूको अनुभवबाट सिकिन नसक्ने विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक आनन्दराम पौडेल हामीसँग हुनुहुन्छ आनन्द सर स्वागत छ धन्यवाद नमस्कार पछिल्लो समय चुनावको मिति तोकिसकिएको छ चुनावको तयारी निर्वाचन आयोगले गरिराखेको छ उसले निर्वाचनलाई असर पुग्ने खालका कुनै अभिव्यक्ति नदिनु भनेर दलका नेताहरूलाई भनि पनि सकेको छ तर चुनाव नहुने षड्यन्त्र पनि भइराखेको छ भन्ने खालको कुरा अहिले व्यापक रूपमा आइराखेको छ यो चुनाव हुने नहुने कुरा किन गरिराखेका छन् मान्छेहरू यो चुनाव किन हुँदैन बताइदिनुहोस् चुनाव चाहिँ यसो छ होइन चुनावमा चाहिँ मतलब यो आजभन्दा 7-8 महिना अगाडिदेखि नै प्रचण्ड र माधव कुमार नेपालले यो चुनाव चाहिँ हुन नदिन अथवा यो चुनावलाई पर सार्न पर धकेल्नलाई उहाँहरूले भरमजदुर प्रयत्न गर्नुभएको त खुलेआमै हो नि ओपनले नै गर्नुभएको हो
उहाँहरूले चाहिँ अनुरोध गर्नुभएको, व्यापक चाहिँ सार्वजनिक तौरबाटै व्यक्त गर्नुभएको, जनमत क्रिएट गर्न खोज्नुभएको, जनतालाई आह्वान पनि गर्नुभएको, यो चाहिँ मतलब स्थानीय निर्वाचन चाहिँ पर सारौँ, बरु चाहिँ मतलब यो प्रतिनिधि सभा र चाहिँ यो प्रदेश सभाको चाहिँ निर्वाचन सकिसकेपछि पछि गरौँला, यस्तो भन्दै यसलाई चाहिँ भरै धकेल्न खोज्नुभएकै थियो त्यो बेला पनि. अब अहिले पनि अहिले चाहिँ भित्रभित्र चाहिँ षड्यन्त्रको कुरा के आइरहेको छ भने यो विप्लव माओवादीलाई उठाएर नेत्र विक्रम चन्द विप्लवको चाहिँ माओवादी पार्टीलाई चाहिँ उठाएर ल तिमीहरू त्यो चाहिँ निर्वाचनमा भाग लिन्छु भन, अनि भाग लिने वातावरण क्रिएट गर्नमा हामी पनि लागौँला, तिमीहरूले निर्वाचनमा भाग लिन्छ हामी पनि भाग लिन्छु भनिदेऊ न भनेर उनलाई चाहिँ मतलब त्यो निर्वाचनमा भाग लिने भन्न लगाएर अनि हामी अनि निर्वाचन आयो सबैतिर उनीहरू चाहिँ दौडधुप गर्न लगाउ नि उतातिर चाहिँ मतलब उता खटाए उता चाहिँ निर्वाचन आयोगमा पनि त्यसपछि प्रधानमन्त्री शेरबहादुर देउवा कहाँ पनि पुगे अनि यसरी चाहिँ मतलब प्रतिपक्ष कहाँ पनि जाऊ भनेर प्रतिपक्ष कहाँ पनि जाने गर्ने भेटघाट गर्ने यसलाई चाहिँ अभियानको रूपमा जसरी हुन्छ. अब उनीहरूको तर्क के छ भने अब जसरी कोही निर्वाचनमा भाग लिन्छु भनेपछि त निर्वाचनमा भाग लिन्छु भनिरहेछ भनेपछि त कमसेकम चाहिँ मतलब के छ भने दुई दिन निर्वाचन दुई दिन पर सारेर भने भाग लिनुदिनुपर्छ. उसको चाहिँ निर्वाचनमा भाग लिन्छु भनेर आइरहेछ, भाग लिन्छु भन्दा भन्दै हामीले त भाग लिने उसले निर्वाचन भाग लिनु भएको छ भाग लिन पाउने यही स्थिति उसको प्रोसेस प्रोसिड्योर त्यो एउटा पुर्याउनलाई त हो त्यो चाहिँ उसको दल दर्ता नै हो एउटा भनेर कराइराख्नु भएको छ उहाँहरू चाहिँ प्रचण्ड माधव कुमार नेपालहरूले चाहिँ यसरी चाहिँ मतलब त्यो जुन गरिराख्नु भएको छ र यसरी चाहिँ मतलब उसले भाग लिन्छु भने चाहिँ भाग लिनु दिनु पऱ्यो दुई दिन निर्वाचन अलिकति पर सारेर के बिग्रिन्छ उसले भाग लिन्छु भनिरहेको छ भाग लिन पाउनै पर्छ भाग लिन दिनै पर्छ सबैलाई भाग लिन भाग लिन्छु भन्नेलाई सकेसम्म चाहिँ सकेसम्म गर्नुपर्छ भन्दै त्यसरी तर्क वितर्क जुन गरिरहेका छन्. अब यहाँ हेर्नुहोस् अस्तिसम्म चाहिँ तपाईँको चाहिँ निर्वाचन आयोगले त्यत्रो आह्वान गर्यो महिनौ छ नि समय दियो र त्यहाँ चाहिँ मतलब दल दर्ता गरेर निर्वाचनमा भाग लिन चाहने दलले दर्ता गर्न आऊ भनेर अनुरोध गर्यो महिनौसम्म सूचना निकालिरहँदाखेरिमा उहाँहरू चाहिँ नाना थरी कुरा गर्नु हामी कहाँ चाहिँ यस्तो निर्वाचन यो यस्ता उसमा भाग लिने हो यस्तोमा हो र हामी हाम्रो त चाहिँ विद्रोह गरेर यसलाई पल्टाउने यसलाई पुरै संशोधन नगरिकन पुरै जनताको जनमत सङ्ग्रह नगराइकन जनमत सङ्ग्रहबाट हाम्रो एजेन्डा 103 एजेन्डा के भनिरहनु भयो उहाँहरूले विप्लव माओवादीले अब त्यसैलाई फेरि चाहिँ मतलब फगाइ फुलेकन उहाँहरूलाई अघि सारेर उहाँहरूलाई गोटी बनाएर यो षड्यन्त्र भइरहेको त हामीले अहिले देखिरहेका छौँ. तर अब कुरा के छ भन्नलाई भनेदेखि निर्वाचन सर्न त्यत्तिकै कारणले निर्वाचन सर्नलाई सार्नलाई पनि गाह्रो छ अब निकै गाह्रो छ र अब त्यो शेरबहादुर देउवासँग बोल्नु भएको छैन र निर्वाचन आयोगले मान्दैन निर्वाचन आयोगले बोल्नु पनि सक्यो यो निर्वाचन सार्ने चाहिँ सार्ने भने यताउता गर्ने कुराहरू सम्भव छैन भनेर उसले चाहिँ बाहिर ओपेनली नै बोलिसकेको हुनाले निर्वाचन चाहिँ हुन्छ निर्वाचन चाहिँ सर्दैन षड्यन्त्र भएको कुरा त प्रष्ट देखिया छ. आनन्द सर यो एउटा कुरा भयो. अर्को कुरा निर्वाचन जसरी हुन्छ त्यो भयो भने पनि जनताको मत असुरक्षित हुन्छ यो राजनीतिक दलले यिनीहरूले गराउने चुनावबाट जनताको मत नै असुरक्षित हुन्छ किनभने विगतमा पनि मतपत्र च्यातेर जित्ने ट्याङ्की नै फ्याँकेर जित्ने ट्याङ्की लगेर त्रिशुलीमा हालेर जित्ने यस्ता खालका हत्कण्डाहरू भए त्यस कारणले गर्दा यो चुनावमा जनताको मतलाई नै असुरक्षित बनाउने खालको स्थिति पनि हुन्छ भन्ने कुराको आशंका सार्वजनिक रूपमा नेताहरू नै बोलिरहेका छन्. अब यस्तो खालको चुनावलाई कस्तो खालको चुनाव भन्ने उहिले राजा महाराजाका पालामा पनि नभएको खालको चुनाव जनताको मत नै असुरक्षित हुने तोडमोड गरेर फ्याँकेर धाँधली गरेर चबाएर पनि आफू जित्ने खालको जुन परिपाटी विकास हुँदै आयो यहाँ पनि त्यस्तो हुन्छ र यो चुनावको अर्थ छैन भन्ने एउटा पङ्क्ति पनि अहिले देखिएको छ. अब जनतामा र राजनीतिक पार्टीहरूमा विकास भएको यो अविश्वासलाई अब कसरी निदान गर्ने र चुनाव कसरी सम्भव छ? अब यो तपाईँले भनेको कुरा ठिक हो एकदम. अहिले त्यो कुरा चाहिँ एकदम व्यापक रूपमा उठिराखेको छ. किन उठिराखेको छ भने यिनीहरूले नै गरेको विगतमा गरेका यिनीहरू कर्तुतको कारणले गर्दाखेरिमा त्यसरी आशंका गर्नु अविश्वास गर्नु स्वाभाविक भएको छ. त्यो किन भन्नलाई भने पहिले पनि त्यो अब चाहिँ 63 पछिको अब त्यो 64 सालतिर जुन चाहिँ निर्वाचन सार्दा प्रचण्डजीले कहिले निर्वाचन यो न्यूले सार्ने कहिले उता सार्ने अनि त्यसपछि चाहिँ कतिपय चाहिँ पत्रकारहरूले होइन निर्वाचन त तपाईँ त सारे गर्नुभयो कति सारिरहनु भएको भनेर भन्दाखेरिमा अनि हार्ने निर्वाचनमा भाग लिन्छ त हार्ने निर्वाचन गराउँछन् अब हार्ने निर्वाचन कसैले गराउँछ भन्ने यस्तो भन्नुभएको उहाँले त्यो रेकर्डेड छ वा प्रचण्डजीले भन्नुभएको अब आफू हार्ने निर्वाचन कसले गराउँछ अब यस्तो भन्ने मान्छे एक
दोस्रो कुरा तपाईँले अहिले नै उदाहरण दिनुभयो तपाईँको जुन भरतपुर नगरपालिकामा अब केही सिम्ना लगाएपछि जसरी नि जिताउनै पऱ्यो आफ्नो छोरी आफ्नो छोरीलाई चाहिँ जसरी नि जिताउनु पऱ्यो जसरी नै जिताउने नाममा के गरेर हुन्छ यसो गरेर हुन्छ कि उसो गरेर हुन्छ बाई हुक आइन क्रुक निर्वाचन चाहिँ मेरै छोरीले जितिया हुनुपर्छ भन्दा भन्दै अब त्यहाँदेखि जित्ने सम्भावना नभएपछि पराजित पराजयको छेउमा आइपुगिसकेपछि करिब करिब पराजित नै भइसकेपछि अनि त्यसपछि जसरी नै जित्न पर्ने भएपछि के गर्ने त भनेपछि अनि उपायहरू निकालियो त्यहाँ मतपत्र च्यादा जस्तो गर्ने मतपत्र च्यादा जस्तो गर्ने अनि चुनाव बदर गरे जस्तो गर्ने बाँकी ओडाको चाहिँ चुनाव चाहिँ फेरि रि गर्ने भनेर भन्ने अनि त्यो ओडाको अनि त्यसपछि खेल्न पाइन्छ भनेर त्यसरी चाहिँ गराउने र अनि यतातिर चाहिँ मजाले अब हाम्रो आफ्नो छँदैछ सर्वोच्च अदालतमा पनि मेरै कृपाबाट मैले नै भर्ना गरेको चाहिँ मजाले अब अहिलेको जुन भण्डारी छ नि जनार्दन शर्माजीले जुन संयोजक बनाएको छानबिन समितिको त्यही त हो नि त्यो प्रचण्डको कृपाबाट एकैचोटि चाहिँ सर्वोच्चमा चाहिँ ल्याउनु भएको उहाँले उहाँको त दुनियाँ के गर्नु हो के गरौँ त्यहाँ आएर त्यो भण्डारीजीले अब त्यो छँदैछ अब यतातिर चाहिँ मजाले त्यो न्यौपानी मुख्य निर्वाचन अधिकृत चाहिँ मजाले न्यौपानी पनि त्यो न्यायाधीश आफैले लय आफैको चाहिँ मजाले उभएको हुनाले त्यसले पनि मैले भने मानिहाल्छ आदि इत्यादि प्रमुख निर्वाचन अधिकृत मेरो यो मेरो त्यो मेरो एसपी मेरो सबै मेरो त्यस हुनाले लगर भनेर अनि त्यसपछि हुँदो नहुँदो यति चाहिँ मजाले गन्दा यति थोरै काम त्यहाँ गरियो कि इतिहासमै कलङ्क प्रशासन नेपालको प्रशासनिक इतिहासमै लोकतन्त्रको इतिहासमै कलङ्क भयो त्यो अब अर्को कुरा के छ भन्नाले भने तपाईँको यो सिराहाको चाहिँ मतलब नि प्रतिनिधि सभाको निर्वाचनमा सिराहाको त हामी सबैलाई थाहा छ अब उहाँ चाहिँ सिराहबाट चाहिँ उठाएको उहाँलाई चाहिँ सिराहबाट चाहिँ जित्न सकिन्छ भनेर कार्यकर्ताहरूले भनेपछि लौ त भनेर सिराहमा चाहिँ उहाँ उठ्नुभयो प्रचण्ड तर आखिर त के भयो भने निर्वाचनको चाहिँ मतगणना हुँदै जाँदाखेरिमा के देखियो भने उहाँको चाहिँ फेरि पराजयको लक्षणहरू स्पष्ट देखिएपछि पराजित हुने सम्भावना भएपछि रुवावासी गरेर त्यहाँबाट त्यो बेला त हेर्नुहोस् त्यो प्रचण्डलाई त अब जसरी जिताउनै पर्छ नत्र उपद्रव हुन्छ भनेर यी चाहिँ विदेशीहरू समेत लागि हेर्नुहोस् विदेशीहरू समेत लाग्यो विदेशीहरू मार्फत पनि दबाब दिइहाल्छ त्यो बेलामा अनि त्यसपछि विदेशीहरूले समेत दबाब दिएपछि अनि के गर्ने त भनेर माधव कुमार नेपालले बरु चाहिँ मजाले हाम्रो मान्छे बरु हारोस् भनेर 3 दिन मतगणना स्थगित गरेर प्रचण्डलाई चाहिँ यसरी जिताइदिएको कुरा पनि हाम्रै अगाडि छ जनताले देखेकै जनताको अगाडि सर्लङ्ग छ त्यस्तै भएको छ अर्को एउटा घटना अनि तपाईँको चाहिँ एउटा चाहिँ त्यस्तै प्रतिनिधि सभाको यस्तै चाहिँ आम निर्वाचनको चाहिँ मजाले उसमा अब मतगणना सुरु गरौँजेलसम्म अघिल्लो निर्वाचनको कुरा त्यो यो गएको निर्वाचन भन्दा अलिक अघिल्लो चाहिँ निर्वाचनको कुरा छ अघिल्लो चाहिँ यो गएको होइन त्योभन्दा अघिल्लो 10 भनौँ न 10 वर्ष अगाडिको 9-10 वर्ष अगाडिको अघिल्लो यो गएको निर्वाचनभन्दा नि अघिल्लो निर्वाचनमा मतगणना चाहिँ मजाले सुरु हुन्जेलसम्म उहाँहरू खुसी हुनुहुन्छ हुनुहुन्छ जब मतगणना चाहिँ अगाडि बढ्दै गयो अनि त्यसपछि 1 बजेतिर 12-1 बजेसम्ममा आएका मत रिजल्टहरू हेर्दाखेरिमा उहाँलाई चाहिँ के भयो ल बा के हो त यस्तो चाहिँ मजाले भनेर उहाँलाई चित्त बुझेन अरे भनेर अनि त्यसपछि हाकार राति नै हाकार मचाउनु भयो प्रचण्डजीले राति नै हाकार मचाएर त्यसपछि चाहिँ जो जो छ मतगणनामा हाम्रा साथीहरू जो जो छ प्रतिनिधिहरू मतगणनामा बसेका सबै त्यहाँबाट उठेर भाग हिँड भाग भनेर उहाँले आदेश गरेर सबै उठेर हिँडे अब यस्तो चाहिँ मजाले गर्ने मान्छे यस्तो गर्दै आउने मान्छे यस्तो गन्दा खेल खेल्दै आउने उहाँकै हातमा उहाँ नै सुप्रिमो हुनुहुन्छ अहिले प्रचण्ड अहिले शेरबहादुर देवाललाई न्याकेर अहिले भनौँ न उहाँलाई कस्तो गाह्रो परिरहेको छ यो चाहिँ मजाले गठबन्धन निर्वाचन पनि गठबन्धनबाट निर्वाचनमा पनि गठबन्धन भन्दाखेरिमा कार्यकर्ताहरू आगो भइरहेका छन् उहाँ शेरबहादुर देवाललाई थाल खाउँ कि भात खाउँ जस्तो भइरहेको छ त्यस्तो पार्ने आफ्नो स्वार्थको लागि जसलाई पनि न्याक्ने शेरबहादुर देवाललाई न्याक्दा चाहिँ चटनी बनाइसक्नुभयो र अब यहाँ कार्यकर्ताहरू आफ्नै पार्टीका मान्छे रुष्ट आगो भएका छन् यसरी गठबन्धन माथिबाट लान्न पाइन्छ माथिबाट लान्ने हो यो लोकतान्त्रिक भयो यो चाहिँ माथिबाट लान्नु के लोकतान्त्रिक कसरी लोकतान्त्रिक यसरी माथि नै लान्नु थियो भनेदेखि त राजाकै शासन भइहाल्यो नि माथिबाटै चाहिँ मैले यो तलबाट चाहिँ उम्मेदवारको बारेमा चाहिँ छनौट प्रक्रियामा भाग लिन नपाउने हामीले चाहिँ उम्मेदवार छनौटमा चाहिँ हाम्रो चाहिँ सहभागिता नै हुने नहुने यो प्रक्रियामै हाम्रो चाहिँ कुनै माथिबाट लान्ने हो भनेदेखि त राजा नै ठिक छ नि त राजा नै राखिदिउन् माथिबाटै लान्नलाई त भनेर कराइरहेको छन् अहिले शेरबहादुर देवाजीलाई भनेपछि यो स्थितिमा कसले पुर्याएको प्रचण्डजीले पुर्याएको किनभने प्रचण्डजीलाई चाहिँ गाह्रो छ उहाँ निर्वाचन सार्ने पर्ने कारण पनि त्यही नै हो निर्वाचन अहिले हुन नदिनलाई यो अहिले षड्यन्त्र विप्लवलाई अगाडि सारेर उसलाई गोटी बनाएर यो षड्यन्त्र सुरु गर्ने पनि उहाँ नै हो त्यसपछि यो निर्वाचनबाट जसरी भयो भने आफ्नो परिणाम हुन आउँदैन भने देखिहाल्नु गएको निर्वाचन भने त्योभन्दा अघिल्लो निर्वाचनमा त मतगणनाबाट चाहिँ जुन रिजल्ट आइरहेको थियो ल भयो ल हाम्रो त हामी त पछाडि पर्ने भयो भनेपछि त्योबाट चाहिँ सबै चाहिँ
मतगणना हल्ट गराउने काम पनि उहाँले गर्नुभएको हो। सिराहामा चाहिँ 3 दिन चाहिँ मतगणना रोकेर पुरै रोकेर अनि प्रचण्डलाई जसरी नै जिताउने गरेर उलटफेर गरेर जिताएको पनि उहाँकै कारणले हो। उहाँ हो हल्ला गरेर पनि जान्नुहुन्छ। यस्तो गरेर मतगण यसरी निर्वाचन चाहिँ मा चाहिँ अब 64 को निर्वाचनमा त तपाईँको चाहिँ के छ भन्नलाई भने कतिसम्म चाहिँ गर्नुभयो उहाँहरूको आतङ्क त्यो बेला चर्को थियो हेर्नुहोस्। 64 को आम निर्वाचनमा प्रचण्डहरूको चाहिँ आतङ्क यति चर्को थियो कि त्यो आतङ्कको बिचमै निर्वाचन भयो हेर्नुहोस्। त्यसले गर्दाखेरि 64 को निर्वाचन त त्यस्तो आतङ्कको बिचमा निर्वाचन भएको भय त्रास डर आतङ्कको बिचमा त्यसरी निर्वाचन भएको हुनाले र त्यसरी गराउन पल्केको हुनाले त्यो स्कुलिङबाट आएको हुनाले त्यही गर्ने बानी परेका यिनीहरू हुनाले उनै सुप्रिममा उनै भएको हुनाले शेरबहादुर देउवालाई सबै न्याकेर लान सक्ने भएको हुनाले यो आशंका होइन। यो चाहिँ वास्तव मान्छेले चाहिँ यो ठ्याक्कै हो नै उहाँहरू निर्वाचनलाई फेयरले हुन दिनुहुन्न यो सही कुरा हो। त्यसको लागि चाहिँ जुन तपाईँको चाहिँ सवाल चाहिँ के गर्ने त भन्ने सवाल हो। अब म तपाईँलाई एउटा उदाहरण दिन्छु हेर्नुहोस्। आजभन्दा 16-17 वर्ष अगाडिको चाहिँ एउटा उदाहरण दिन्छु। त्यो भनेको बङ्गलादेशको बङ्गलादेशमा यस्तै किसिमका भद्रगोल यस्तै प्रचण्ड जस्तै हुँदो नहुँदो जे पनि गर्ने मनपरी गर्ने हुँदाहुँदा चाहिँ त्यहाँको राजनीति नै मनपरी तन्त्र प्रचण्ड तन्त्र जस्तै भयो। त्यहाँ पनि त्यस्तै भएपछि त्यो चाहिँ अनि पछि सेनाले हस्तक्षेप गरेको छ त्यहाँ। तर सेनाले हस्तक्षेप गरे पनि के भने सेना फ्रन्टमा आउँदै आएन र त्यहाँ यस्ता बुद्धिजीवीहरू यस्ता चाहिँ प्रबुद्ध व्यक्तिहरू यस्ता राष्ट्रलाई माया गर्ने राष्ट्रले पनि पत्याएका व्यक्ति मात्रै सेलेक्सन गरेर राज्य सञ्चालनको जिम्मा दियो हेर्नुहोस् चाहिँ बङ्गलादेशमा। त्यसरी दिएपछि 2 वर्ष त्यस्ता व्यक्तित्वहरूले चलाए जो जनताको चाहिँ पुरा आस्थाका केन्द्र थिए शीर्षस्थ व्यक्तित्वहरू थिए जनताले पत्याएका विश्वासिला व्यक्तिहरू थिए कहीँ खोट नलाग्ने व्यक्तिहरू थिए जनताले कहीँ प्रश्न नउठाउने व्यक्तित्वहरू मात्रै राखेका थियो। त्यसरी राखेर राज्य सञ्चालन 2 वर्ष गरेर अनि निर्वाचन गर्ने बेलामा अब निर्वाचन गरेर ह्यान्डओभर गर्ने भनेपछि त्यो निर्वाचनमा विश्वभरिबाट पर्यवेक्षक बोलाइएको छ र त्यो निर्वाचनलाई त्यो यति फाइन एन्ड फेयर निर्वाचन विश्वकै नमुना निर्वाचन भनिएको छ बङ्गलादेशको र त्यो 2 वर्षको कार्यकाललाई बङ्गलादेशको स्वर्णकाल भनिएको छ सिस्टम ट्र्याकमा आयो भनिएको छ। त्यसरी चाहिँ गरेको हुनाले हामीले चाहिँ मतलब के छ भने अरूको अनुभवबाट सिकिन नसिक्ने हुँदो रहेछ नि त। गतिला मान्छेहरू असल मान्छेहरू निष्पक्ष मान्छेहरू निस्वार्थ मान्छेहरू राष्ट्रलाई माया गर्ने मान्छेहरू प्रबुद्ध मान्छेहरू जो आफ्नो स्वार्थभन्दा माथि उठेका मान्छेहरू अलिकति उच्च स्तरका मान्छेहरू जसलाई आफ्नो चाहिँ मतलब क्षुद्र स्वार्थको मतलबै छैन त्यस्ता मान्छेहरू छैन नेपालमा। खोइ त्यस्तो देखिन्छ त नेपालमा त्यस्तो देखिन्छ सम्भावना छ त्यस्ता पात्र देखिन्छ पात्र चाहिँ छ हेर्नुहोस् पात्रको नाम भन्नु पर्यो दुई चारवटा लिनु न त नाम लिन्छु म नेपालमा को हो त्यस्तो पात्र जसले यो कुरालाई तपाईँले भने जस्तो प्रबुद्ध वर्ग जसरी बङ्गलादेशमा अभ्यास भयो त्यस्तो अभ्यास गरेर काम गर्न सक्छ। जस्तो अब कृष्ण पहाडीकै नाम लिन सक्छु म जस्तो अब हाम्रो चाहिँ मात्रै सुन्दरमणि दीक्षितकै नाम लिन सक्छु अब सुरेन्द्र केसीजीकै नाम लिन सक्छु म त्यस्तै अब भनौँ न अब हाम्रो चाहिँ के अरे रामेश्वर खनालकै नाम लिन सक्छु पुरञ्जन आचार्यको नाम लिन सक्छु के अरे श्रीकृष्ण अनिरुद्ध गौतमहरूको नाम लिन सक्छु। यस्ता नामहरू धेरै छन् हेर्नुहोस् यस्ता नामहरू चाहिँ हामी कहाँ छन् जसलाई हामीले चाहिँ राष्ट्रले पत्याउने व्यक्तित्वहरू नभए होइन यहाँ छ यो हामीले चाहिँ अब भनौँ न यो सौरभजीहरू जस्ता मान्छेहरू पनि हुनुहुन्छ जसले राष्ट्रलाई कस्तो माया गर्नुहुन्छ हाम्रो सौरभजीले यस्ता व्यक्तित्वहरू नभएको होइन छन्। अब यहाँ चाहिँ पऱ्यो भनेदेखि त हामीले चाहिँ मतलब यिनीहरूलाई पनि ल्याउनुपर्छ यो महावीर पुन जस्ता मान्छेहरूलाई पनि ल्याउनुपर्छ महावीर पुन जस्ता ल्याउनुपर्छ यति चाहिँ मतलब राष्ट्रलाई पऱ्यो भने आउनु परेन महावीर पुनलाई राष्ट्रले अनुरोध गरेपछि आउनु परेन जसरी चाहिँ मतलब लिक्वानियोलाई राष्ट्रले अनुरोध गरेर चाहिँ सिङ्गापुरमा 1965-66 कुरा हो त्यो भनेपछि व्यक्तित्व छन् प्रबुद्ध व्यक्तित्व छन् सन्दीप रोहित जस्ता व्यक्तित्व पनि छ तिनीहरूले नै आउनु पर्यो केही समय उनीहरूको आफ्नो चाहिँ लाइनमा छँदैछ तर अहिले राष्ट्रको लागि आउनु पर्यो के राष्ट्रको लागि उहाँहरू नै आइदिनु पर्यो उहाँ भनेर जनता जाग्यो भने राष्ट्रै जाग्यो भने राष्ट्रले गएर अनुरोध गरेपछि उहाँहरूको गोडा परेपछि आउनुहुन्छ यो एउटा विकल्प भयो तर अब अहिले त्यो सम्भावना छ त यो निर्वाचनमा त्यो खालको अभ्यास गर्ने सम्भावना छ यसमा सेनामाथि पनि त तपाईँले भने त्यहाँको सेना त एउटा खालको पोजिसनमा आयो र त्यो सम्भव भयो तर यहाँको त त्यो आशा गर्दैन यहाँको सेनाको बारेमा चाहिँ कस्तो भयो भन्नाले भने 2058 साल मङ्सिर 1 गतेबाट पुरै चाहिँ राज्यको चाहिँ एउटा म्यान्डेटरी नै उसलाई दिएको थियो मेजिस्ट्रेटिभ पावर भन्छन् जसलाई मेजिस्ट्रेटिभ पावर पुरै सेनालाई सुम्ब्याउँथ्यो बेलामा 2058 साल मङ्सिर 11 पछि त
तर सेनाको चाहिँ गतिविधि व्यवहार उनीहरूका चाहिँ एटिकेसी म्यानर उनीहरूका जनताप्रति राष्ट्र नागरिकप्रति उनीहरूका चाहिँ व्यवहार बोली वचन यति घिनलाग्दो यति घिनलाग्दो यति क्षुद्र यति सामन्ती खालको थियो जसलाई पनि एउटा सज्जन मान्छेलाई पनि न्याकेर बोल्या छ जाने अरूलाई चाहिँ मजाले एकदम चाहिँ तुच्छ बोली वचन बोल्या छ न्याकेर बोल्या छ नागरिक त किरा फटेङ्ग्रा जस्तो चाहिँ व्यवहार गर्ने त्यहाँ त गरेन नि त बङ्गलादेशमा त गरेन त्यसले गर्दाखेरिमा यहाँको सेनाको बारेमा उहाँहरूले आफैले आफैलाई खत्तम पार्नुभयो योभन्दा अघिल्लो सिएनसीले त भ्रष्टाचारमा चुर्लोमै डुबाए पनि हो यो त्यसले गर्दाखेरिमा सेनाप्रतिको चाहिँ आशा विश्वास चाहिँ उहाँहरूकै कारणले हराएको हो तर यस्ता चाहिँ मजाले जुन छ तपाईँले जुन भन्नुभयो यस्ता व्यक्तित्वहरू जुन कृष्ण पहाडी जस्ता व्यक्तित्वहरू कृष्ण पहाडी एउटा त्यागी मान्छे हो नि त कृष्ण पहाडी जेसुकै भए पनि कतिपय कुराहरूमा चाहिँ हाम्रो विमति होला असहमति होला ठिकै छ तर त्योभन्दा पनि के छ भने उहाँ त त्यागी त हो नि त उहाँले त एउटा चाहिँ के अरे त्यत्रो चाहिँ धनाढ्यको छोरा उहाँले चाहिँ आफ्नो चाहिँ अंश बन्न लिन्न भनेर घोषणा गर्नुभयो राज्यको कुनै पद लिन्न भनेर घोषणा गर्नुभयो बिहा गर्दिनँ भनेर घोषणा गर्नुभयो बिहा गर्दिनँ भनेर घोषणा गर्नुभयो माछा मासु रक्सी छुन्न भन्नुभयो भन्नु नि एक किसिमले त्यो त्यो पनि त त्याग त हो नि त वास्तवमा जसले धनाढ्यको छोराले नागरिक समाजबाट एउटा चाहिँ हेरिएको नाम हो नाम हो नि त किनभने उनको त्यागको पनि त मूल्याङ्कन हुन्छ नि एउटा पाटो छ कि तर तपाईँले जुन कोर्स त्यो बङ्गलादेशको उदाहरण दिएर जुन भन्नुभयो नि सर एकदम संवेदनशील र महत्त्वपूर्ण कुरा तपाईँले राख्नुभयो तर हाम्रामा त्यस्तो सम्भव छ त भन्ने अहिले प्रश्न सम्भव छ यो अहिलेलाई अहिलेलाई चाहिँ होइन यो अहिलेको स्थानीय निर्वाचनमा त अब सम्भव छैन दिन बाँकी नै छैन दिन अब यही महिनामा निर्वाचन अब त छैन बाँकी दिन मात्रै बाँकी छ अब त महिना छैन त्यसले गर्दाखेरि यसमा त अब सम्भव भएन तर अब चाहिँ गर्ने हो भनेदेखि तपाईँको अर्को अब लगत्तै आउने निर्वाचनमा त सम्भव छ त्यसो गरिएन भने चुनाव भरपर्दो नेपालमा हुँदैन चुनाव भरपर्दो हुँदैन यो प्रचण्ड रञ्जल हुँदैन क्या प्रचण्ड चाहिँ हेर्नुहोस् त प्रचण्डले के गरेर दगर्दै आएको पहिलेदेखि नै जे पनि गर्ने जे पनि बोल्ने जे पनि गर्ने अब त्यो साह्रै फोहोरी खेल के साह्रै न्याकेर गर्ने देख्नु भएन अब प्रचण्डकै इसारामा चाहिँ उहाँ जनार्दन शर्माले त्यो बिचरा त्यति राम्रो त्यो त्यही वास्तवमा त्यो एउटा ब्युरोक्रेटिक हिसाबले ब्युरोक्रेटिक नर्म्स भ्यालुज अनुसार चल्ने मान्छे हो त्यो महाप्रसाद अधिकारी महाप्रसाद गभर्नर त्यो ब्युरोक्रेटिक नर्म्स भ्यालु बुले बुझेको मान्छे आफ्नो त्यहाँ त्यो ब्युरोक्रेटिक चाहिँ डिसिप्लिनमा रहने मान्छे हो म चिन्छु त्यसलाई त्यस्तो मान्छेलाई अब त्यहाँ अरू फतुर लाउने उपाय केही नभएर उसलाई फतुर लाउने केही नभएर के गरिराखेको छ भने एउटा छानबिन समिति बनाए पनि त्यही भण्डारी त्यही गन्दे भण्डारी जुन छ त्यही भण्डारीको चाहिँ मात्रै संयोजकतामा त्यो संयोजकतामा बनाएको छ जुन जो चाहिँ उसको आफ्नै चाहिँ नाता हो नातेदार दाई भनौँ न जनार्दनको आफ्नै नातेदार अनि अर्को चाहिँ के छ भन्नाले उसको विगत त्यस्तै छ भण्डारीको विगत त छ भनिहाले त्यस्तै छ त्यसपछि राख्नु भएको छ आफ्नै चाहिँ पार्टीका झोलेहरू दुईजनालाई फेरि सदस्यमा राख्नु भएको छ त्यो उसमा भनेपछि त्यसरी राखेर छानबिन कमिटी पनि अलिक फेरदेखि बनाउनु नि भयो अलिकति कमसेकम त नि बनाउँदै प्रश्न उठाउनु पर्ने बनाउँदै के बनायो जस्तो यो भनेर त लाग्नुपर्ने आफ्नै नातेदार आफूलाई चाहिँ संयोजक बनाएको छ जसको विगतका क्रियाकलाप हेरि नसक्नु छ जसको अनि त्यसपछि पार्टीकै झोलेहरू दुईजना फेरि राखेको छ पार्टीकै झोलेहरूलाई राखेको छ अब के गरे हो यो वास्तवमा चाहिँ यो चाहिँ बुझिन सक्नु यस्तो हेर्दैखेरि मैले प्राइमा फेसी भन्छ नि प्राइमा फेसीमै हेर्दैखेरिमा सुरुमै चाहिँ म चाहिँ बडो चाहिँ मात्रै हेर्दै नसकिने खालको कि सुन्दै चाहिँ मात्रै दिक्क लाग्ने खालको वाक्क लाग्ने खालको यसो गरेर एउटा छानबिन जस्तो गरे जस्तो गरेर एउटा चाहिँ आँखा छारा हाल्ने जस्तो अब त्यस्तो गरेर गरिरहेका छन् यसरी हेर यीबाट चाहिँ यो पनि त एउटा जनाउँछ नि त जसले चाहिँ वास्तवमा हिजो त्यही महाप्रसाद अधिकारीले तपाईँको चाहिँ असारमा मौद्रिक नीति ल्याउन ठिक्क पारेको लन्च गर्न ठिक पारेको रोक्ने चाहिँ जनार्दन शर्मा रोक्नुभएको तिनीहरूले त्यो मौद्रिक नीति ल्याउन भनेर ठिक पारेको लन्च गर्न लागेको रोक्नुभयो उहाँले रोक्नुभयो रोके कति चाहिँ रोकेर हैरान गर्नु रोके गरेर त्यसपछि चाहिँ यो नेपालको अर्थतन्त्र धराशय हुन लाग्यो भित्रभित्र खोक्रो भइसक्यो भनेर सुधारका उपायहरू सुधारका योजनाहरू अगाडि ल्याउँदाखेरि त्यसलाई पनि रोक्नुभयो रोके गर्ने आफू चाहिँ अब चाहिँ सुधारको मेजरमेन्टहरू ल्याउँदाखेरि त्यसलाई पनि रोक्ने अब अहिले आएर चाहिँ वास्तवमा अहिले आएर यो चाहिँ आफ्नै नातागोताका मान्छे राखेर छानबिन गर्ने आफैले फेरि अभियोगहरू त्यो 40 करोडको कुरा हेर्नुहोस् न अमेरिकाको त्यो अनुसन्धान संस्थाले पत्र लेखेको छ पत्र लेखेको छ होइन सुरुमै त्यहाँबाट सुरु भएको सुरुवात त्यहीबाट भएको त्यो 40 करोड चाहिँ अत्यन्त शङ्कास्पद पुरै शङ्कास्पद छ त्यो चाहिँ तुरन्तै छानबिन गर्ने यहाँ फर्काइदिने पैसा फर्काउने काम गर्नु भनेरै लेखेको छ अनि त्यसपछि चाहिँ मतलब त्यसलाई थाहा पाएर हतार पत्तर रोक्नलाई उहाँ लागिहाल्नुभयो सब काम छोडेर लाग्नु भएको छ जनार्दनजी त्यो चाहिँ जसरी 40 करोडले त्यो दिनुपर्छ भने गर्नुभयो हुँदा पत्रै लेख्नुभयो पत्रै लेख्नु भएको छ
पत्रै लेखेरसम्म गर्ने यस्तो अब भनौँ न ल भन्नुहोस् त एउटा राष्ट्रको चिन्ता हुने हो भने त्यो 40 करोड यसरी चाहिँ वास्तवमा 40 करोड यसरी रिलिज हुँदै जाने यस्ता हुने हुने भने मनी लाउन्ड्रिङ आकर्षित हुन्छ अन्तर्राष्ट्रिय मनी लाउन्ड्रिङ चाहिँ आकर्षित हुनासाथ यो चाहिँ ब्ल्याकलिस्टमा नेपाल पऱ्यो भने के हुन्छ कारोबारै ठप्प हुन्छ जसरी अलिकति चाहिँ सोभियत रुसको कारोबारहरू चाहिँ अधिकांश देशमा चाहिँ ठप्प भइरहेको छ कारोबार ठप्प पारिदिन्छ कारोबार ठप्प पारेपछि हामीहरू चाहिँ सबै व्यापार व्यवसाय हाम्रो गतिविधिहरू आर्थिक गतिविधि सबै रोकिन्छ ब्रेक हुन्छ हुँदैन त्यहाँसम्मको स्थिति आउँछ कि आउँदैन उहाँहरूलाई मतलबै छैन राष्ट्रको मतलब छैन के राष्ट्रको मतलबै रहन्छ नि त अब यी प्रचण्ड नायन टिमलाई प्रचण्ड नायन कम्पनीहरूलाई उहाँहरूलाई त राष्ट्रको मतलबै रहन्छ नि त त्यसले गर्दाखेरिमा उहाँहरूबाट चाहिँ यस्तो जे पनि गर्ने मान्छेले चुनाव फेर्ने त के गर्दैन गर्ने कुरै छैन आनन्द सर यो एउटा पाटो भयो अर्को पाटो अब ठ्याक्कै चुनावको मिति नजिकिएको छ चुनावको मिति घोषणा भइसकेको छ वैशाख 31 गते चुनाव गर्नुपर्नेछ वैशाख 12 गते सलमान खान ल्याएर यहाँ उफार्ने भन्ने सरकारको कार्यक्रम छ यो के गरेको चुनावलाई प्रभावित गरेको सलमान खान ल्याएर हामीले यसरी देखायौँ भनेर चुनावी माहौल आफ्नो पक्षमा पार्ने प्रचार प्रसार गर्न खोजेको हो कि यो कार्यक्रमलाई तपाईँले कसरी हेर्नु भएको छ 4-4 करोड दिने भन्ने यहाँकै फिल्म इन्डस्ट्री डुबेर चकनाचुर फिल्म निर्माताहरू डुबेर यो कोभिडका कारणले अनेकौँ कारणले ऋणमा डुबेर लिलामी भएको घर जग्गै लिलामी भएर सुकुम्बासी भएको स्थिति छ आफ्नो देशका कलाकारहरूको स्थिति यो छ अब चुनावको मुखमा जसरी पनि चुनाव सम्पन्न गर्नुपर्ने पहिलो प्राथमिकता छ यी सबै कुरा छोडेर 12 गते एउटा चलेको छ यो बताइदिनुहोस् यो एउटा के छ भन्नाला भने यहाँहरूको मनोविज्ञान कस्तो छ भने होल्लामा चल्छ किन ल्याइँदैछ किन गरिँदैछ जुन मनोविज्ञान जुन एउटा सूत्र छ जुन अभियान छ जसरी सोच्नु भएको छ एउटा कुरा हेर्नुहोस् अब चाहिँ सलमान खानकै कुरा गरौँ सलमान खान जसले चाहिँ मात्रै त्यहाँ चाहिँ बम्बईका केटीहरूलाई धुरधुर रुवाएर कतिले मुखै खोलेको छ त्यो ऐश्वर्या राय भन्ने छ नि त्यो अहिले अमिताभ बच्चनको बुहारी त्यसले मुख खोलेकी छ त्यो चाहिँ पहिले चाहिँ मात्रै के छ भने पछि लाए लाए गऱ्यो यो सलमान खान ऐश्वर्या रायको पछि लाए लाए गऱ्यो लाए लाए गऱ्यो अरूले पनि के सम्झायो भने आखिर चाहिँ तिम्रो पनि बिहा गर्न छ उसको पनि बिहा भएको छैन ठिकै छ नि त एउटा चाहिँ मात्रै अब यति चाहिँ हुरुक्कै भएर आउँछ भनेदेखि एउटासँग बिहा गर्नु नै हो त्यसैसँग बिहा गरिदियो भनेर भनेपछि ऊ अलि लचिलो भइ ल ठिकै छ त भनेर भनेपछि अब उसले चाहिँ के गर्यो भने ऊ चाहिँ मात्रै लचिलो भइरहे भनेर अनि त्यसपछि दबोचेको हेर्नु दबोचेको उसले कच्याक क्र्यापच्याप पारेको कच्याक कुचुक पारेको त्यो हाम्रो उम्केर हिँडेको अब त्यो सबै कुरा बाहिर आयो अनि त्यसपछि ऊ झन् पछि लाए लाए गर्ने कति 1.5 वर्ष त उसँग तर्क्या तर्के उसँग बच्चा बच्चै गर्नु पऱ्यो र अभिषेक बच्चनसँग बिहा भएपछि बल्ल उसले चाहिँ सुरक्षित भागी हो ऐश्वर्य राय त्यसरी उसरी के छ गर्दो रहेछ भनेदेखि त्यो राक्षसले नरपिसासले नोचिया जस्तो दबोचिया जस्तो करेक्रुक पार्दो रहेछ केटीहरूलाई त्यस्तो पार्दो रहेछ बेडमा त्यस्तो पार्दो रहेछ खपिन नसक्नु कति रुवाएका छन् कतिले मुख खोलेका छन् अब उसको चाहिँ मजाले त्यस्ता चाहिँ के गरे दुनियाँ गर्नु गरेर उसको विरुद्धमा केसहरू नै 4-4 वटा केस चाहिँ होइन भनौँ न अदालतमा पुगेका केसहरू पनि सबै लागेर उसलाई बरु अदालतमै पुगिसकेका मुद्दाहरूबाट पनि उसलाई जोगाउने बचाउने गर्दै ल्याएका छन् त्यस्तो बदनाम मान्छे छ अनि त्यसपछि चाहिँ उसलाई हेर्नुहोस् एउटा घटना म तपाईँलाई बताउँछु एउटा मात्रै तपाईँको यो अहिले भूकम्प गएको बेलामा नेपालमा भूकम्प गएको बेलामा चाहिँ धेरैले सहयोग गरे उता पन्जाबीहरूले त चाहिँ धेरै सहयोग गरेका छन् हामीलाई धेरै सहयोग गरे आएछन् धेरैतिरबाट अब त्यहाँ चाहिँ के छ भने बम्बईका युवाहरूले अलि अगाडिबाट एउटा संस्था चाहिँ एउटा सामाजिक उत्तरदायित्वको हिसाबले पनि सामाजिक समाजमा रहन्छौँ भने समाजको लागि हामी केही गर्नुपर्छ भनेर एउटा संस्था र त्यो संस्थाको नाम हो बिइङ ह्युमन त्यो युवाहरूले चाहिँ त्यो बम्बईका युवाहरूले चाहिँ स्थापना गरेको संस्था बिइङ ह्युमन भन्ने संस्था उनीहरूले स्थापना गरेर अनि त्यसपछि चाहिँ एउटा समाजमा हामीले पनि केही काम समाजमा काम गर्नुपर्छ सामाजिक उत्तरदायित्व चाहिँ निर्वाह गर्नुपर्छ भनेर सामाजिक कामहरू गर्ने भनेर गर्दै जानुभयो अब नेपालमा भूकम्प गएपछि त्यही बिइङ ह्युमनका चाहिँ युवाहरूले व्यापक फन्ड कलेक्सन गरेर अनि नेपालमा आएर त्यो धनराशि लिएर नेपालमा आउने र यहाँ चाहिँ सहयोगमा आफै बसेर सहयोग गर्ने भनेर उहाँहरूले निर्णय गरेर फन्ड पनि कलेक्सन भएको थियो थाहा पाए यही चाहिँ सलमान खान त्यसको चाहिँ वरिष्ठ सल्लाहकारमा यसलाई पनि राखेको थियो त्यो बिइङ ह्युमन भन्ने संस्थामा र यो दौडिँदै गएर नेपाल हुँदैन नेपालमा पठाउँदैन नेपाल हुँदैन भनेर नेपाल हुँदै हुँदैन भने गरेर रोक हेर्नुहोस् रोक्ने मान्छे हेर्नुहोस् है नेपाललाई यतिसम्म घृणा गर्ने मान्छे र अब एउटा कुरा तपाईँको चाहिँ कति 4-5 वर्ष अगाडि त 5 वर्ष अगाडि अब्दुल कलाम आजाद नेपाल आउँदाखेरिमा चाहिँ कसैले चाहिँ यहाँ चर्चा गर्यो
अब्दुल कलाम आजाद 5 वर्ष अगाडि अब्दुल कलाम आजाद आउनुभयो, धुलिखेल जानुभयो, काठमाडौँ युनिभर्सिटीका विद्यार्थीहरूलाई सम्बोधन गर्नुभयो, यहाँ कसैले चर्चासम्म गरेन, मतलबै छैन। हेर्नुहोस्, अब्दुल कलाम आजाद भने चाहिँ एउटा आदर्श व्यक्ति, आइडियल पर्सन, रोल मोडल हो, हाम्रो रोल मोडल अब्दुल कलाम आजादको चाहिँ जीवन हेरौँ, उनको जीवन व्यवहार हेर्नु, उनको चरित्र हेर्नु, उनको सोच हेरौँ, उनको चिन्तन हेर्नु, उनका चाहिँ सम्पूर्ण कर्म हेरौँ, सबै हेरौँ, उनको होल जीवनलाई हेरौँ, एउटा एनलाइटमेन्ट छ, उनको एनलाइटमेन्ट गरिराखेका छ, प्रकाश स्तम्भ जस्तो छन् चाहिँ अब्दुल कलाम आजाद। ऊ आउँदाखेरिमा हामीलाई मतलब छैन, हामीलाई चाहिँ कस्तो चाहियो त भन्नाला भनेदेखि सलमान खान चाहियो, सलमान खान जस्ता मान्छे चाहिने। अब नेपालीहरू कतिजना लागेको सलमान खान जस्ता खोज्ने, अब यी पनि हामी नै यी हेर्नु न, तपाईँको चाहिँ मैले चाहिँ एउटा भतिजाले के भन्यो भने 5-6 वर्ष अगाडि चाहिँ मैले चाहिँ त्यो फेसबुक फ्यान पेज हुँदो रहेछ नि, फेसबुकको फ्यान पेजमा हेर्नुहोस् अब अहिलेका चाहिँ हामी नेपालीहरूले कस्ता मान्छे खोजिरहेको छ यहाँ हेर्नुहोस् भनेर भन्यो। अब चाहिँ अर्चना पनिरको फ्यान पेजमा चाहिँ कुनै चाहिँ कति 25-26 लाख कति चाहिँ ज्योति मगरको फ्यान पेजमा त्यत्तिकै छ, तपाईँको चाहिँ त्यस्ता का चाहिँ उखर माउलीहरूको चाहिँ त्यत्तिकै, उखर माउलीहरूको त्यत्तिकै छ, छौडीहरूको त्यत्तिकै छ, भनौँ न अनेक औ तिग्रे देखाउनेहरूको त्यत्तिकै छ, छाती देखाउनेहरूको त्यत्तिकै छ, भनौँ न एक किसिमले फ्यान पेज त्यति हुरुहुरुहुरु छ के। अहिले चाहिँ अर्चना पनिरहरू पथमा गइरहेको छ कि नेपाली समाज, अहिलेको नयाँ पुस्ता त अर्चना पनिरहरू पथमा गइरहेको छ, अनि तिनीहरूले खोज्यो त सलमानलाई हो, अब्दुल कलाम आधारलाई होइन क्या। अनि यो सरकारलाई चाहिँ किन त्यो सलमान, सरकार पनि त्यस्तै छ, त्यहाँभन्दा अर्चना पनिरहरू हाम्रो पर्यटन मन्त्रीलाई सलमान नभए त्यही हो, उहाँ पनि वास्तवमा चाहिँ प्रचण्ड पथमै हो नि त, उहाँ चाहिँ मात्र के छ भन्नाला भने यी अस्ति हेर्नु न, अस्ति चाहिँ पार्टी ब्रेक भएको बेलामा घरि यता ओर्दर गरेर अहिले यहाँ मन्त्री दिन्छु भनेपछि फेरि थन्किनु हो कि यहाँ उहाँ त्यसो भयो नि त, उहाँ चाहिँ उहाँ उतातिर चाहिँ कमिटीमा चाहिँ मिटिङमा बसिरहनु भएको मान्छे फेरि यतातिर फकाएछ, यता आउनु हो उहाँ कमिटीमा बसिरहेको मान्छे उतातिर अर्को चाहिँ एमालेको कमिटीमा पार्टी ब्रेक भएको बेलामा भनौँ न चाहिँ माधव कुमार नेपालले पार्टी ब्रेक गरिरहेको थियो नि, एकीकृत समाज बनाउँदै थियो नि, त्यो बनाउँदाखेरिमा अनि त्यसपछि चाहिँ उहाँ त चाहिँ एमालेमै बस्छु भनेर एमालेमै चाहिँ कमिटीमा बैठकमा बसिराखेको मान्छे यताबाट तारण दादा चाहिँ फकाउने फुल्याउने सम्झाउने भएपछि फेरि उता जाने उताबाट यता, अब यस्तो मान्छे जुन अब भनौँ न अब अर्चना पनिरहरू पथ प्रचण्ड पथमा हिँडेको मान्छेको त उही हो नि, आखिर उहाँ पनि त उही अर्चना पनिरहरू पथ उही प्रचण्ड पथमै हिँडिराख्नु भएको छ, त्यसले गर्दा उहाँले यसो गर्नु स्वाभाविक हो। यो अहिलेको यो जुन बबन्डर ठ्याक्कै यसको पछाडिको जो यो कलाकार ल्याएर 12 गते उफार्ने जुन सलमान खानलाई बोलाएर उफार्ने कुरा छ, यो जम्मै एउटा प्रोपोगन्डा सिर्जना गर्ने कुरा हो यो? प्रोपोगन्डा कुनै अरू चाहिँ राजनीतिक उद्देश्यको लागि चाहिँ होइन, त्यो चाहिँ होइन, उहाँहरूलाई चाहिँ के छ भने यो प्रोपोगन्डा गर्ने होलाबाटै जम्मै होला, नेपाली जनता पनि त्यस्तै छौँ नि त, नेपाली जनता पनि कस्तो छौँ भन्नाला भनेदेखि हल्लाको पछि लाग्ने हो, अनि त्यस हुनाले एउटा चाहिँ हल्ला बोलबाट जम्मै यहाँ हेर्नुहोस् त अहिलेसम्म चाहिँ जति यहाँ एजेन्डाहरू चाहिँ घुसाइएको छ हल्ला बोलबाट घुसाइएको छ, संविधान सभा संविधान निर्माण भइरहेको बेलाको चाहिँ कल्पना गर्नुहोस् सोच्नुहोस् त त्यो बेलाको स्थिति एकपल्ट दोहोऱ्याएर सोच्नुहोस् त, त्यो संविधान निर्माण भइरहेको बेलामा हल्ला बोलबाट कति एजेन्डाहरू घुसा, चुनावकै मुखमा ल्याउन चाहिँ युवाहरूलाई एक खालको दिग्भ्रमित गर्ने र प्रोपोगन्डा गर्ने विषय हो कि यो चुनावी रणनीति प्रचारको रणनीति गर्न खोजिएको हो कि भन्ने खालको चर्चा पनि मान्छे यहाँ राजनीतिक उद्देश्य त यहाँ देख्दैन, अब यो चाहिँ वास्तव के छ भन्नाला भने एउटा जनतालाई यहाँ त उत्तेजनाको खेती मात्रै भयो, उत्तेजनाको खेती नै हो, जसरी फेरि नेपाली जनताको मनोविज्ञान पनि त्यस्तै छ, किनभने हल्लामा लयमा कुद्ने हल्लाको पछि लाग्ने, त्यस हुनाले त यहाँ त तपाईँको त ठुला मिडियाहरूमा यत्रो लगानी किन भइरहेको छ। आनन्द सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ, जाँदै आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? होइन, हामी जे परिदृश्यहरू तयार भयो होइन उहाँहरूलाई यति मात्रै भन्छु, यो चाहिँ वास्तवको लागि फाइन एन्ड फेयर निर्वाचन गरेर गराउने हो भनेदेखि एउटा चाहिँ मात्रै निर्वाचन सरकार चाहिँ कम्तीमा चाहिँ मात्रै निर्वाचन हुनुभन्दा 4-5 महिना अगाडि, किनभने 120 दिन त निर्वाचन आयोगले माग्छ, त्यसो भने 120 दिनभन्दा अगाडि अथवा 5 महिना अगाडि तपाईँ गठन हुनुपर्छ जहाँ चाहिँ वास्तवमा त्यस्ता खालका मान्छे व्यक्तित्व रहेछ, कृष्ण पहाडी जस्ता व्यक्तित्व आउन् न, त्यस्ता व्यक्तित्व आउन्, सुरेन्द्र केसी आउन्, सुरेन्द्र भण्डारी आउन् बरु, होइन सुरेन्द्र भण्डारी आउन्, श्रीकृष्ण अनिरुद्ध गौतम जस्ता व्यक्तित्वहरू आउन् जसले राष्ट्रलाई माया गर्ने व्यक्तित्व आउन् न, त्यस्ता आउन् जुन स्वार्थबाट माथि उठेको त्यस्ता व्यक्तिहरूको चाहिँ मजाले चुनावी सरकार निर्वाचन सरकार चाहिँ नभई भएन, अब यहाँ नत्र भन्दाखेरि फाइन एन्ड फेयर निर्वाचन हुँदैन, एउटा कुरा। अर्को कुरा चाहिँ के छ भने अब यो अलिकति हाम्रो चाहिँ अनावश्यक यो चाहिँ मतलब फरमाइसी संरचनाहरूको बारेमा पनि, जस्तो यो प्रदेश संरचना यो फरमाइसी यो चाहिँ राष्ट्रलाई आवश्यकता
पनि होइन, जनताको माग पनि होइन, यस्ता खारेज गर्नुपर्छ, यस्ता यो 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 समानुपातिक दरबन्दी पनि खारेज गर्नुपर्छ, उही नेताहरूको खल्तीको मान्छे भर्ने मात्रै हो त्यो। अनि अर्को चाहिँ यो यो न्याय परिषदमा चाहिँ राजनैतिक अनुहारलाई निषेध गर्नुपर्छ, र म जनतासँग सबै नागरिकसँग, म एउटा नागरिकको हैसियतले, म यो नेपाल राष्ट्रको नागरिकको हैसियतले यहाँहरू सबैसँग म विनम्र निवेदन के गर्छु भनेदेखि, यो हल्लाको पछि नलागौँ, हामी वस्तुनिष्ठ हौँ। कौवाले कान लग्यो, कौवाले कान लग्यो भन्दाखेरिमा त्यो कौवाको पछि कुद्ने होइन कि, आफ्नै कान छामौँ। तथ्य तथ्य यी छेउमै छ, आजकल गुगल सुगल, आजकल इन्टरनेट जम्मै यी छँदैछ, तथ्यहरू यी छेउमै छ, खल्तीमै छ, मोबाइलमै छ, गुगलमै छ। हाम्रो चाहिँ गुगलले चाहिँ तपाईँलाई चाहिँ यी खल्ती खल्तीमा भरिदिइराखेको छ, मोबाइल मोबाइलमा। तपाईँ तथ्यहरू तीबाट लिनुहोस्, तथ्य बुझ्नुहोस्, तथ्यबाट अगाडि बढ्नुहोस्, यो वस्तुनिष्ठ हुनुहोस्, यो हल्लाको पछि नकुद्नुहोस्, र चाहिँ मात्रै अलिकति चाहिँ यस्तो चाहिँ मात्रै यी गलत व्यक्तिहरूलाई गलतलाई गलत भन्न सकौँ, गलतलाई गलत भन्न सकौँ, त्यो आँट आओस्। म यहाँहरूसँग विनम्र निवेदन गर्छु, यहाँहरू सबैलाई धन्यवाद दिन्छु, नमस्कार गर्छु।